नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। यो सुन्दर गोदावरी सभा हल गोदावरी ललितपुरबाट। अहिले हामी गोदावरी बस पार्कमा छौं र आजको गन्तव्य हाम्रो कर्मनाशा हरिसिद्धिसम्मको हुनेछ। काठमाडौँ उपत्यकामा सुस्त गतिमा गइरहेको परियोजनामध्ये यो पनि पर्दछ, तर हालसालै यस खण्डमा भने निकै परिवर्तन भएको छ। हाम्रो यात्रा गोदावरी सभा हल गोदावरी बस पार्क समीपबाट सुरु भई टौखेल, बाडेगाउँ, ठैब, हरिसिद्धि हुँदै कर्मनाशामा गई टुङ्गिनेछ। तसर्थ यो सडक खण्डमा कहाँ कहाँ काम भएको छ, कता अझै हुन बाँकी छ, हामीले करिब 1 महिना अघि यो खण्डमा भिडियो बनाउन आएका थियौं। तर ठैबमा स्थानीयहरूले जबसम्म ठैबको बाटो पिच हुँदैन 2078 साल 9 महिना 7 गतेदेखि यो सडक खण्ड अनिश्चितकालीन बन्द भनेर लगभग 1 महिना जति आन्दोलन गर्नुभएको थियो। सो ठाउँमा के भएको छ बुझ्न भिडियो सम्पूर्ण हेरिदिनु हुन अनुरोध गर्दछु। यो भिडियो हेरिरहनुभएका देश विदेशका मित्रबन्धुहरू, यदि अहिलेसम्म पनि देश विकास सम्बन्धी यस्तै समसामयिक भिडियोहरू तथा ताजा समाचार ल्याउने च्यानल देश नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। यसो गर्नुभएको खण्डमा हामीले भिडियो अपलोड गर्न साथ एउटा नोटिफिकेसन आउनेछ हजुरहरूको मोबाइल स्क्रिनमा र तुरुन्तै यहाँहरूले सो भिडियो हेर्न पाउनुहुनेछ। गोदावरी बस पार्कबाट कर्मनाशा पुलसम्मको लगभग 8 किलोमिटर सडक वर्षौंदेखि लथालिङ्ग अवस्थामा थियो। थोरै काम भएको, धेरै नभएको, बाटो कच्ची, ठूला ठूला खाडलहरू थियो। स्थानीयवासीहरूलाई सुक्खामा धुलो र बर्खामा हिलोले सकस पारिरहेको थियो। 4-5 वर्ष बित्दा पनि यस खण्डको ठेकेदारले काम नगरेपछि बाध्य भएर ठैबवासीहरूले सडक नै बन्द गरिदिएका थिए। ठैबमा बाटो नै जाम भएपछि गोदावरी जाने गाडीहरू ठैबबाट माथि जान नपाएपछि भने बल्ल ठेकेदारले काम गर्न सुरु गरेको हो। वर्तमानमा यस खण्डको गोदावरी बस पार्कबाट टौखेलसम्मको बाटो पिच छ, विशाल छ। फुटपाथ भने अझै बनेको छैन। लेन मार्किङको काम पनि बाँकी छ। टौखेलबाट बाडे गाउँसम्म पनि पिच छ, तर यो खण्डमा बजार पर्ने हुँदा बाटो साँघुरो छ। फुटपाथको लागि स्पेस छुट्याइएको छैन। बाडे गाउँबाट ठैबसम्म पनि उही साँघुरो सडक छ। फुटपाथ बन्छ बन्दैन यस खण्डमा निश्चित छैन, तर बाटो भने स्थानीयद्वारा विरोध गरेपछि ठेकदारले पिच गरेको छ। ठैबबाट हरिसिद्धिको पिपल बोट ढुङ्गेधारासम्म पिच छ। बाटो साँघुरो अनि फुटपाथ छैन। हरिसिद्धिको सानो खण्डमा त्यही ढुङ्गेधाराबाट थोरै खण्ड पिच हुन बाँकी छ र अलिकति तल आधा मात्रै पिच भएको छ। तर बाँकी खण्ड हरिसिद्धिबाट कर्मनाशासम्मै सडक पहिले नै पिच भएको थियो। र यस खण्डको कर्मनाशा सातदोबाटो खण्ड हामीले भिडियोमा नदेखाए पनि सो खण्ड पहिलेदेखि नै पिच भइसकेको खण्ड हो। त यस्तो अपडेट छ मित्रहरू यो खण्डको। खुसी लाग्यो, बाटो लगभग सबै पिच भएको छ। अब सातदोबाटोबाट गोदावरी लगभग 15-20 मिनटमै पुग्न सकिन्छ। तर दुःख पनि लाग्यो, किनभने बाडेगाउँ, ठैब, हरिसिद्धि कहीँ पनि फुटपाथ छैन। यसरी फुटपाथ नभएपछि मानिसहरू बाध्य भएर त्यही साँघुरो सडकमै हिँड्नुपर्ने हुन्छ। यसले बाटो एक्सपान्सन र पिच भएको कुनै औचित्य राख्दैन। 1-2 वर्षपछि पिच भत्किन्छ। साइडमा पानी बग्ने नाला नभएपछि अनि फेरि यो सडक खण्डले स्थानीयवासीको दैनिकीमा नकारात्मक प्रभाव पार्नेछ। तसर्थ हामी यसै भिडियो मार्फत सम्बन्धित निकायलाई पहिला परियोजना ठेक्का दिनुभन्दा अघि साइट क्लियर गरेर विवादहरू हटाएर बाटोको मापदण्ड रेखाङ्कन आदि गृह कार्य पहिल्यै गरेर चरणबद्ध तरिकाले दीर्घकालीन हिसाबमा परियोजनालाई अघि बढाउन आह्वान गर्दछौँ। बाटो बनाउँदा सधैँ स्टेप बाई स्टेप प्रोसिड्युर्सहरू फलो गर्नुपर्दछ। फुटपाथ, पानी बग्ने नाला यी कुराहरू अनिवार्य हुन्। यसरी सर्ट टर्म फिक्स गर्ने प्रवृत्ति हटाउँ। डटेर जसरी पैसा लिएको छ ठेकदार मित्रहरू त्यसरी काम पनि गरौँ। सम्बन्धित निकायको फेरि पनि ध्यान जाओस्। हामी यस खण्डको फेरि पनि छिट्टै अपडेट भिडियो लिएर यहाँहरू सामु उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने म बाबुरामसोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।